सबैभन्दा धेरै कार्यरत भएको उच्च सरकारी विभाग कार्यालय पाटन तथा जिल्ला सरकारी विभाग कार्यालय काठमाडौँ र विशेष सरकारी विभाग कार्यालय काठमाडौँका लागि आवश्यक घर जग्गाको व्यवस्था हुन नसक्दा कार्य सम्पादनमा गम्भीर असर परेको छ। आगामी एक वर्षभित्र ती कार्यालयहरूको घर जग्गाको व्यवस्थापन गर्न प्रयास गरिनेछ। जग्गा नभएका अन्य सरकारी विभाग कार्यालयहरूका लागि एक वर्षभित्र जग्गा प्राप्त गर्न प्रयास गरिनेछ। भवन निर्माण हुन बाँकी रहेको कार्यालयहरूका लागि प्राथमिकताका आधारमा भवन निर्माण गरिनेछ। आगामी तीन वर्षभित्र सबै सरकारी विभिन्न कार्यालयहरूको आफ्नो उपयुक्त भवन हुने गरी भवन निर्माण कार्यक्रमहरू राखिनेछ। थप 20 जिल्ला सरकारी विभिन्न कार्यालयहरूमा पीडित मैत्री कक्षको व्यवस्थापन गरिनेछ। मानवीय कार्यालयबाट जारी गरिएको अपराध पीडित तथा साक्षी सहायता निर्देशिकाको कारण प्रभावकारी बनाइनेछ। मानवीय कार्यालय सरकारी विभिन्न कार्यालयबाट भएका काम कारबारको बारेमा जानकारी दिन समय समय प्रेस भेटघाट कार्यक्रमको आयोजना गरी सूचना प्रवाह गरिनेछ। सरकारी वकिलको सम्मेलन 2075 साल पुस 8-9 र 10 गते नेपालका सरकारी वकिलको दोस्रो राष्ट्रिय सम्मेलनको आयोजना गरिनेछ। कार्यमा सहयोग पुर्याउनका लागि हेलो साक्षी कार्यक्रम सञ्चालन गरिनेछ। शोकको लागि देहायका कार्यक्रम सञ्चालन हुनेछ। अनुसन्धानको प्रक्रियादेखि नै साक्षी र पीडितहरूको सम्पर्क नम्बर अध्यावधि गर्ने कार्य गर्न अनुसन्धान गर्ने निकायसँग सम्बन्ध गरिनेछ। सरकारी वकिल कार्यालयमा अपराध पीडित र साक्षीको विवरण अध्यावधि राख्ने, पीडित र साक्षीलाई बकपत्रको पूर्व सूचना उपलब्ध गराउने, प्रतिवेदन र बराबरी मुजुरका तयारी कार्यमा संलग्न सरकारी कर्मचारीलाई साक्षीको रूपमा बकपत्र गर्नुपर्ने अनिवार्य दायित्व पुरा गर्नका लागि सम्बन्धित निकायमा समन्वय गरिने, फौजदारी मुद्दामा साक्षीको महत्त्व र भूमिका एवं त्यसले पार्न सक्ने प्रभावका बारेमा जनस्तरमा जानकारी प्रवाह गर्नका लागि सर्वदृश्य सामग्री तयार गरी प्रकाशन र प्रसारण गरिने, समुदायमा सरकारी सरकारबारे मुद्दाको कार्यवाही प्रक्रिया एवं विद्यमान कानुनी व्यवस्थाको प्रचार प्रसार गर्नुका साथै कानुन कार्यान्वयन र अपराधको रोकथाममा समुदायको भूमिका बारेमा जानकारी दिनका लागि समुदायमा सरकारी वकिल कार्यक्रम अभियानको रूपमा सञ्चालन गरिनेछ। समन्वयका लागि कम्तीमा माध्यमिक तहका विद्यार्थीहरूलाई लक्षित गरी सरकारी वकिल विद्यार्थी संवाद कार्यक्रम सञ्चालन गर्न सबै तहका सरकारी वकिललाई परिचालन गरिनेछ। खास गरी मौलिक अपराध संहिता ऐन लगायतका कानुन नयाँ कानुनी व्यवस्थाको प्रचार प्रसारमा जोड दिइनेछ। स्थानीय परिवेश र विशिष्टता एवं सो स्थानका आवश्यकता समेत दृष्टिगत गरी फौजदारी अपराध सम्बन्धी कानुन व्यवस्थाको बारेमा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। दुई स्थानमा खुला कारागारको अवधारणा कार्यान्वयनमा ल्याउनका लागि सहजीकरण गरिनेछ। बाँकेको घनापुरमा खुला कारागार स्थापनाका लागि तयार पारिएको भूरी योजनालाई कार्यान्वयनमा ल्याउन सहजीकरण गरिनेछ। अर्को एक स्थानमा खुला कारागार स्थापनाका लागि सम्भाव्यता अध्ययन गर्न समन्वय गरिनेछ। आगामी तीन वर्षभित्र प्रत्येक प्रदेशमा एउटा खुला कारागारको स्थापना गर्न सहजीकरण गरिनेछ।